Hello guys, welcome to another video of ratio analysis. Today I'm going to take the topic regarding turnover ratio. The first ratio liquidity र short term solvency ratio हामीले already cover गरिसक्यौं. र सेकेन्ड छ हाम्रो आजको लागि जसलाई हामी turnover ratio नर्मली हामी यसलाई बढी जस्तो turnover ratio भन्ने सुन्छौं. यसको अर्को नाम activity ratio पनि हो. अर्को नाम छ अझ एफिसिएन्सी रेशियो अथवा एसेट म्यानेजमेन्ट रेशियो पनि भन्न सक्छौं हामी यसलाई. सो यति नेमले के गर्नु छैन, हामीले बिजनेसको एफिसिएन्सी चेक गर्ने हो. सो टर्नओभर बिजनेस कति गुड छ, कति राम्रो छ, के छ भन्ने कुरा त्यसको बिजनेसको सेल्सले बताउँछ, टर्नओभरले बताउँछ है. सो टर्नओभर नर्मली मिन्स सेल्स, कतिको कारोबार. टर्नओभर मिन्स कारोबार कतिको गर्छौं हामीहरु. सो यो च्याप्टरमा टर्नओभर मिन्स सेल्सलाई बुझ्नु पर्यो. र फर्स्ट रेशियो छ हाम्रो यसमा इन्भेन्टरी टर्नओभर रेशियो अथवा स्टक टर्नओभर रेशियो. इन्भेन्टरी टर्नओभर रेशियो अथवा स्टक टर्नओभर रेशियो भन्दा पनि हुन्छ. सो इन्भेन्टरी टर्नओभर रेशियोको लागि फर्स्टमा टर्नओभर रेशियो यसमा चाहिँ हामी एउटा एक्जाम्पल लिनुपर्छ. नर्मली हामी यहाँ टर्नओभर रेशियो भन्नाले सेल्स नामबाट कुनै पनि कुराको हामी जब रेशियो बनाउँछौं, कुनै पनि कुराको रेशियो बनाउँछौं, रेशियोको लागि दुईटा डाटा चाहिन्छ भनेको थिएँ मैले. सो दुईटा डाटा के हो भन्ने कुरा जे क्वेशन सोधेछ त्यसमै खोज्ने हामीले. एउटा त हामीलाई यहाँ के भन्छ इन्भेन्टरी, अर्को के भन्छ हाम्रो टर्नओभर है. एउटा त हामीलाई यहाँ के भन्छ इन्भेन्टरी, अर्को के भनिरहेछ टर्नओभर हो. यो दुईटाको रेशियो बना भनिरहेछ, यो दुईटाको के बना भनिरहेछ रेशियो बना भनिरहेछ हो. यसमै खोज्नु. जस्तै हिजो हामीले करेन्ट रेशियो, जसले हामी करेन्ट रेशियो गर्दाखेरि माथि करेन्ट एसेट अपन करेन्ट एसेट, क्विक रेशियो भन्दाखेरि माथि क्विक एसेट तर क्विक लायबिलिटी अथवा करेन्ट लायबिलिटिज. सो रेशियो बनाउँदाखेरि कुनै फर्मुला हामीले रट्नु पर्ने छैन, त्यही खोज्नु पर्ने. यहाँ केसको बनाउनु पर्ने इन्भेन्टरी र टर्नओभर है. सो टर्नओभर रेशियोजमा कुनै पनि टर्नओभर रेशियोजमा यो जो हामी च्याप्टरमा 2 पढ्दैछौँ यसको टर्नओभर रेशियोमा जहिले पनि टर्नओभर माथि हुन्छ र अर्को सोधेको कुरा तल हुन्छ, टर्नओभर इन्भेन्टरी. सो यो फर्मुला भइहाल्यो हामीहरुको है. सो टर्नओभर रेशियो जति पनि हामी टर्नओभर रेशियो पढ्दैछौँ अब त्यहाँ टर्नओभर माथि हुन्छ, इन्भेन्टरी तल हुन्छ. सो टर्नओभर भनेको यसको लागि के त, यसको लागि टर्नओभर भनेको कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड अपन इन्भेन्टरी. इन्भेन्टरी दुईटा हुन्छ, एउटा ओपनिङ स्टक एउटा क्लोजिङ स्टक हुन्छ. त्यसैले दुईटैको प्यारिटी मेन्टेन गर्नलाई हामी के लिन्छौँ एभरेज इन्भेन्टरी. सो यसको यो फर्मुला बन्छ है. सो यो फर्मुला कस्ट अफ गुड्स सोल्ड अपन एभरेज इन्भेन्टरी. सर तपाईले त टर्नओभर भनेको त सेल्स भन्नु भएको थियो, यहाँ कस्ट अफ गुड्स सोल्ड किन राख्नु भयो, यो प्रश्न होला है. कस्ट अफ गुड्स सोल्ड यहाँ किन राख्नु भनेर त्यसको लागि म यहाँ लजिक बुझाउँछु. जस्तै मानौ तिमीहरुसँग डट पेन छ, तिमीहरुको मानौ डट पेनको बिजनेस छ. पेनको सेलिङ प्राइस हो तिम्रो 100 रुपीस र यसको कस्ट प्राइस हो 80 रुपीस एउटा पेनको है. र तिमीसँग मानौ 1000 पेन छ, तिमीसँग 1000 पेन छ स्टकमा है, नबेचेर राखेको पेन चाहिँ कति छ 1000 पेन छ. एउटा पेन चाहिँ हामी 100 रुपैयाँमा बेच्न सक्छौं, किनेर कतिमा ल्याउँछौं हामी, आफूले कतिमा बनाउँछौं अथवा किनेर ल्याउँछौं 80 रुपैयाँमा. अब तिमीलाई कसैले सोध्यो कि यो स्टक जो छ नि 1000 पेन तिम्रो जो गोडाउनमा छ कति बराबरको पेन तिमीसँग स्टकमा छ भनेपछि हामी जहिले पनि स्टकलाई केमा देखाउँछौं कस्ट प्राइसमा. स्टकलाई हामी केसमा देखाउँछौं कस्ट प्राइसमा. समझमा आयो. स्टकलाई हामी केमा देखाउँछौं कस्ट प्राइसमा. अब म भन्छु मेरो स्टकमा 80,000 को पेन, मसँग 80,000 को माल गोडाउनमा छ भनेर भन्छौं. समझमा आयो. हामी जहिले पनि स्टकलाई सेलिङ प्राइसमा देखाउँदैनौं हैन. जुन सामान तिमीले बेचेको छैन त्यसलाई सेलिङ प्राइसमा कसरी देखाउन सकिन्छ है. अगर सामान बेच्यो भनेपछि त प्रफिट आइहाल्यो नि, स्टकमा किन छ, बेचेकै छैन तब त स्टकमा छ. जो सामान स्टकमा छ है त्यसमा प्रफिट हामी इन्क्लुड गर्दैनौं. अनि हामीलाई यो थाहा छ, पढाएको छौं हामीले सेल्स लेस कस्ट अफ गुड्स सोल्ड इक्वल्स टु ग्रस प्रफिट. यही हैन र, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएपछि ग्रस प्रफिट आउँछ, अथवा सेल्सबाट ग्रस प्रफिट घटाएपछि कस्ट अफ गुड्स सोल्ड आउँछ. सो द्याट्स वाइ सेल्सबाट हामी कुन एलिमेन्ट हटाएर यहाँ 20 रुपैयाँ प्रफिट छ एउटा डट पेनमा हैन, एउटा डट पेनमा 20 रुपैयाँ प्रफिट छ. सो त्यस्तै यो सेल्सबाट 100 रुपैयाँको सेल्सबाट 80 रुपैयाँको कस्ट भने 20
है। सो प्रफिट इलिमेन्टलाई हटाइदिन्छौँ, त्यसैले कस्ट अफ गुड्स सोल्ड राख्यो। कस्ट अफ गुड्स सोल्ड भनेको केही पनि होइन, सेल्स माइनस ग्रस प्रफिट। कस्ट अफ गुड्स सोल्ड भनेको के हो, सेल्सबाट सेल्स माइनस ग्रस प्रफिट। त सेल्स कतिको थियो यसमा 100, ग्रस प्रफिट 20 थियो, 80 रुपिस आइहाल्यो। सो प्रफिट इलिमेन्ट हामी खालि इन्भेन्ट्री टर्नओभर रेसियो मात्र यस्तो टर्नओभर रेसियो हो जसमा चाहिँ हामी सेल्स राख्दैनौँ, त्यहाँ हामी के राख्छौँ, कस्ट अफ गुड्स सोल्ड। कारण किन, इन्भेन्ट्री जहिले पनि कस्ट प्राइसमा भ्याल्यु हुन्छ। सेकेन्डली यसमा बुझ्नुपर्ने कुरा अर्को के छ भन्दाखेरि इन्भेन्ट्री टर्नओभर रेसियो, सर यो त फर्मुला पढाएँ मैले हैन, इन्भेन्ट्री टर्नओभर रेसियो त फर्मुला पढाएँ। सो इन्भेन्ट्री टर्नओभर रेसियो भनेको के हो त्यो बुझ्नु पर्यो। इन्भेन्ट्री टर्नओभर रेसियो भनेको के हो, सालमा हामी कतिचोटि इन्भेन्ट्री बनाउँछौँ हैन, 1 इयरमा, एक सालमा हामी कतिचोटि इन्भेन्ट्री बनाउँछौँ। इन्भेन्ट्री बढीचोटि बनाएको राम्रो कि सामान बढीचोटि बनाएको राम्रो कि कमचोटि बनाएको राम्रो? अभियसली बढीचोटि बनाएको राम्रो है। बढी जतिचोटि बढी तिमी इन्भेन्ट्री बनाउँछ यसको मतलब तिमीहरूको सेल्स बढी भइरहेछ। मान्छे सामान किन बढी बनाउँछन्, जसको सेल्स राम्रो छ। सो यसको लागि तिमीलाई इक्जाम्पल दिन सक्छु म। जस्तै मानौ तिमीहरू सालमा इयरमा 1 इयरमा तिमीहरूको एक सालभरि कतिको सामान बनाउँछौ, मानौ तिमीहरू 24 लाखको सामान बनाउँछौ। एक सालमा कतिको सामान बनाउँछौ, 24 लाखको। र एकचोटि सामान बनाउँदाखेरि तिमी कतिको स्टक बराबरको सामान बनाउँछौ, 3 लाखको है। सो एकैचोटि त 24 लाखको सामान बनाउँदैन, सालभरि हामी 24 लाखको सामान बनाउँछौँ। एकचोटि बनाउँदाखेरि हामी 3 लाखको सामान मेसिनबाट निकाल्छौँ। यसको अर्थ यही हो। यसको अर्थ कि सालमा हामी कतिचोटि सामान बनाइरहेछौँ, 8 चोटि, 8 टाइम्स 24 लाख डिभाइडेड बाई 3 लाख गर्नुहोस्। सालमा तिमीहरू कतिचोटि सामान बनाइरहेछौ, 8 चोटि। प्रत्येकचोटि 3 लाखको सामानको लट बनाउँछौ, 3 लाख। सो प्रत्येक 3 लाख एकचोटि, अर्कोचोटि 3 लाख, अर्कोचोटि 3 लाख। सो 24 लाख पुग्नलाई कति टाइम्स लाग्छ, 8 टाइम्स। सो दिस इज नोन एज इन्भेन्ट्री टर्नओभर रेसियो। यो इन्भेन्ट्री टर्नओभर रेसियो जति बढी आयो त्यति राम्रो मानिन्छ बिजनेसको लागि। किन, मान्छे इन्भेन्ट्री ज्यादा किन बनाउँछन्, जबकि उसको सेल्स राम्रो छ भनेपछि। सो इन्भेन्ट्री टर्नओभर रेसियोज के अरे डिनोट्स अथवा स्पेसिफाइज हाउ मेनी टाइम्स इन्भेन्ट्री आर मेड इन अ इयर। सो जति बढी आयो यो त्यति राम्रो मानिन्छ। सो यसको प्र्याक्टिकल इक्जाम्पल यो थियो है। सो इन्भेन्ट्री टर्नओभर चाहिँ इन्भेन्ट्री र टर्नओभरको रेसियो। सो टर्नओभर रेसियोमा जहिले पनि टर्नओभर माथि। यहाँ चाहिँ मैले टर्नओभर सेल्स किन लिएन है, यो कस्ट अफ गुड्स सोल्ड भनेको के थियो, सेल्स माइनस ग्रस प्रफिट। सो यसमा सेल्स किन लिएन भन्ने कुरा हो, किनभने चाहिँ इन्भेन्ट्री जहिले पनि कस्ट प्राइसमा भ्यालु हुन्छ। सो इन्भेन्ट्री टर्नओभर रेसियो यो भयो। अब यसमा इन्भेन्ट्री टर्नओभर रेसियो एउटा त हामीले यो निकाल्यौँ ए पोर्सनमा। बी पोर्सनमा अर्को पनि निकाल्छौँ हामी, प्र्याक्टिकल पोर्सनमा भोलिबाट गरेर पठाइदिउँला। बी पोर्सनमा हामी यसमा अर्को के निकाल्छौँ, एभरेज एज। यो सबै भनेको एउटै हो है, एभरेज एज अफ इन्भेन्ट्री भन्नु है, इन्भेन्ट्री कन्भर्जन पिरियड भन्नु, इन्भेन्ट्री कन्भर्जन पिरियड भन्नु, यहीसँग रिलेटेड है। इन्भेन्ट्री टर्नओभर रेसियोको नै हो यो। अथवा डेली सेल्स इन इन्भेन्ट्री, यो सबै तीनटै भनेको एउटै हो, नामले मात्र कन्फ्युजन हो। सो मतलब भन्न खोजेको योमा माथि हाम्रो सालमा हामी कतिचोटि इन्भेन्ट्री बनाउँछौँ, 8 चोटि। सालमा कतिचोटि इन्भेन्ट्री बनाउँछौँ, 8 चोटि। यो त आयो। कति दिनमा बनाउँछौको आन्सर यसले दिन्छ, यो बी पार्ट जो हामी गर्दैछौँ है। सालमा 8 चोटि बनाउँछौँ थाहा भयो, तर सालमा कति दिनमा बनाउँछौँ, एकैचोटिमा त बन्दैन। सालमा त 360 दिन हुन्छ हाम्रो, 365 अथवा 360 मानौँ। सो कति दिनमा बनाउनलाई हामी यो गराउँछौँ। यो निकल्छ हाम्रो डेज इन अ इयर अपन इन्भेन्ट्री टर्नओभर रेसियो। अब मिनिङ हेरौँ, अहिले भर्खर जो डेज इन एक सालमा हामी 360 दिन हुन्छ, 30 दिनको महिनाको हिसाब 360 डेज मानिदियो। अपन इन्भेन्ट्री टर्नओभर रेसियो भर्खर कति आएको थियो हाम्रो, इन्भेन्ट्री टर्नओभर रेसियो भर्खर कति आएको थियो, 8 टाइम्स आएको थियो। सो सालमा कति दिनमा हामी इन्भेन्ट्री बनाउँछौँ भन्ने कुरा क्यालकुलेटर्समा चेक गरौँ है। 360 डिभाइडेड बाई 8। सो 45 दिनमा। कति दिनमा हामीलाई टाइम लाग्छ, 45 डेज। एकचोटि त्यो सामान बनाउन कति दिन लाग्छ, 45 दिन लाग्छ। सो प्रत्येक 45 दिनमा हाम्रो 3 लाखको सामान मेसिनबाट निकाल्छ। यसको अर्थ यो आउँछ है, प्रत्येक 45 दिनमा
हामीसँग 3-3 लाखको सामान आउँछ र सालमा हामी 24 लाखको सामान बनाउँछौँ। सो दिस इज अल अबाउट इन्भेन्ट्री टर्नओभर रेसियो। अब सेकेन्ड रेसियो चाहिँ हाम्रो टर्नओभर रेसियोमा सेकेन्ड रेसियो इज डेप्टर्स टर्नओभर रेसियो, डेप्टर्स अथवा रिसिभेबल टर्नओभर रेसियो, रिसिभेबल टर्नओभर रेसियो है। यो पनि सिम्पल छ। यहीँबाट हेर्नुहोस् केसको र केसको रेसियो बना भनिरहेको छ, डेप्टर्स र टर्नओभरको। सो बनाइदिनुहोस् इक्वल्स टु टर्नओभर टर्नओभर भनेको के भनेको थियो, सेल्स। टर्नओभर भनेको के भनेको थियो हामीले, सेल्स अपन तल डेप्टर्स, अपन डेप्टर्स है। सो डेप्टर्स भन्नाले त्यो मान्छे जसलाई हामी सामान केमा बेच्छौँ, उधारमा बेच्छौँ, जसलाई हामी सामान केमा बेच्छौँ, उधार पैसामा। सो यो सेल्स कुन सेल्स हो, क्रेडिट सेल्स। जहिले पनि कुन सेल्स लिने, क्रेडिट सेल्स, किन डेप्टर भन्ने मान्छेलाई हामी सामान उधारमा बेच्छौँ। सो यो रेसियो भइहाल्यो। सो डेप्टर टर्नओभर रेसियोले भन्छ के त, डेप्टर टर्नओभर रेसियोले भन्छ के त, हेर्नुहोस् सालमा हामी डेप्टरबाट कतिचोटि पैसा उठाउँछौँ, हाउ मेनी टाइम्स वी कलेक्ट मनी फ्रम डेप्टर्स। सो कमचोटि पैसा उठाएको राम्रो कि बढीचोटि पैसा उठाएको राम्रो, बढीचोटि पैसा उठाएको राम्रो। सो डेप्टर टर्नओभर रेसियो पनि बढीचोटि आएको राम्रो। इक्जाम्पल हेर्नुहोस्, यसमा इक्जाम्पल भनिन्छ, मानु तिमी सालमा 1 इयरमा तिमी सेल्स गर्छौ 48 लाखको सेल्स गर्छौ। कतिको सेल्स गर्छौ, 48 लाखको, मान्न सकिन्छ। सालभरिमा कति सेल्स गर्नुहुन्छ, 48 लाखको। सो एकचोटि बेच्दाखेरि सामान उधारमा कतिमा बेच्नुहुन्छ, यो क्रेडिट सेल हो है। एकचोटि बेच्दाखेरि सामान है, एकचोटि बेच्दाखेरि सामान 2 लाखको सामान बेच्नुहुन्छ तपाईँ उधारमा है। एकचोटि सामान बेच्दाखेरि कतिको बेच्नुहुन्छ, 2 लाखको सामान उधारमा बेच्नुहुन्छ। यसको अर्थ के आयो अब, तो सालमा हामी कतिचोटि बेच्दो रहेछौँ, तो 48 लाख डिभाइडेड बाई 48 लाख डिभाइड बाई 2 लाख, तो सालमा हामी सामान कतिचोटि बेच्दो रहेछौँ, 24 टाइम्स है। सालमा हामी सामान कतिचोटि बेच्दो रहेछौँ, 24 चोटि। 25 चोटि बेचेको अझ राम्रो, 30 चोटि बेचेको अझ राम्रो। जति बढी बेच्छौ त्यति बढी बिजनेस राम्रो भन्ने कुरा बुझिन्छ। सो डेप्टर टर्नओभर रेसियो जति बढी आयो त्यति राम्रो। सो बुझ्नुभयो, यति सिम्पल छ यो। सो सेकेन्डमा यस्तै, यसलाई पनि डेजमा हेर्नु पऱ्यो। अब हामीले यसलाई पनि हामीले डेजमा हेर्नु पऱ्यो। कति सालमा कतिचोटि बेचिन्छ त्यो त थाहा भयो, त सालमा कति कति दिनमा बेच्छौँ त्यो पनि चाहियो। त्यसको लागि हामी बनाउँछौँ रिसिभेबल कन्भर्जन पिरियड। त्यसको लागि हामी बनाउँछौँ रिसिभेबल, यसकै पोर्सन हो यो, यसलाई म ए पोर्सन मानिदिएँ भनेपछि यो क्रेडिट सेल किन लिन्छ, म लजिक दिइहालेँ। त्यसपछि हामी हिसाबतिर लागौँला भोलि। ओके, यसको बी पोर्सनमै अब यसलाई हामी अर्को बनाउँछौँ रिसिभेबल डेजमा हेर्नलाई, रिसिभेबल कन्भर्जन पिरियड, रिसिभेबल कन्भर्जन पिरियड अथवा एभरेज कन्भर्जन पिरियड, एसिपी पनि भन्छ, एभरेज कन्भर्जन पिरियड नाम यस्तै छ। अथवा डेली सेल्स अथवा डेली सेल्स आउटस्ट्यान्डिङ, सबै ठाउँ नाम यो तीनटा। अब यो भनेको सालमा कतिचोटि, 24 चोटि बेच्छौँ यो त थाहा भयो। त सालमा कति दिनमा, त्यही हो सेम। यसको फर्मुला पनि डेज, फर्मुला बनाउनु पर्दैन, डेज इन इयर। अब सालभरिमा हेर्नु डेज इन इयर अपन डेप्टर टर्नओभर रेसियो सेम। सो सालमा 360 दिन छ, त कतिचोटि बेचिराख्नु भएको छ, 24 टाइम है। तो 360 डिभाइड बाई 24 गर्नु, अनि यसको मिनिङ आउँछ 360 डिभाइडेड बाई 24। सो कति दिनमा बेच्नुपर्छ, 15 दिनमा। सो यसको मतलब 15 दिनमा चाहिँ तिमीहरू पैसा कलेक्ट गरिरहेछौ। सरी 15 डेज है, 15 डेज है। सालमा 24 चोटि, 12 चोटि भइदिएको त महिनामा कलेक्ट गर्थे हैन। 24 चोटि भनेको त 15 दिनमा हामी डेप्टरबाट पैसा पाइरहेछौँ। सो यसलाई राम्रोसँग हेर्नु होला, नबुझेको क्वेरी पठाउनु होला। सो सेम हो, इन्भेन्ट्री कन्भर्जन पिरियड र डेप्टर कन्भर्जन पिरियड अथवा रिसिभेबल कन्भर्जन पिरियड एउटै हो। यसमा डेजमा हेर्नु पऱ्यो। सो कति टाइम्स यो, सो मेन दुईवटा यो इम्पोर्टेन्ट रेसियो, एक्जाममा पक्का आउँछ यहाँबाट। इन्भेन्ट्री कन्भर्जन पिरियड, यो डेप्टर टर्नओभर रेसियो र इन्भेन्ट्री टर्नओभर रेसियो, यो नै बढी इम्पोर्टेन्ट हो। यसपछिको रेसियोजहरू सजिलो छ। सो यसलाई बुझ्नु पऱ्यो। एउटा इन्भेन्ट्री टर्नओभर रेसियोमा मेरो सानो पोर्सन छुट्यो। कहिलेकाहीँ इक्जाममा इन्भेन्ट्री टर्नओभर रेसियोमा चाहिँ तिमीहरूलाई कस्ट अफ गुड्स सोल्ड दिँदैन। कस्ट अफ सोल्ड नदिएको केसमा, कस्ट अफ गुड्स सोल्ड नदिएको केसमा म यहाँनिर मेटेर यहाँनिर तल लेखिदिन्छु नोटमा है। त्यसपछि यो पोर्सन सकिहाल्छ। ओके, इफ इन इक्जाम, रियल लाइफमा थाहा हुन्छ, इफ इन इक्जाम
cost of goods sold is not given, then you can take sales amount. सो कहिलेकाहीँ तिमीहरूलाई कस्ट अफ गुड्स सोल्ड नदिँदै होला एक्जाममा, या फिर तिमीहरू क्यालकुलेट पनि गर्न सक्दैनौ। त्यो सिचुएसनमा तिमीहरू यहाँ कस्ट अफ गुड्स सोल्डको सट्टा सेल्स राख्न सक्छौ। समझमा? कस्ट अफ गुड्स सोल्डको सट्टा के राख्न सक्छौ? सेल्स राख्न सक्छौ। अथवा यहाँ मैले लेखेको थिएँ सेल्स माइनस ग्रस प्रफिट। यो सेल्स माइनस ग्रस प्रफिट यहाँ लेखिदिएकै थिएँ मैले। अथवा तिमीलाई सेल्स दिएको छ, ग्रस प्रफिट दिएको छैन, ग्रस प्रफिट 0 छ भने सेल्स नै तिमीहरूको कस्ट अफ गुड्स सोल्ड भइहाल्यो है। सो यो डाटा लियो। सो एभरेज इन्भेन्ट्री भन्नाले ओपनिङ स्टक प्लस क्लोजिङ स्टक दिएको छ। एभरेज इन्भेन्ट्री कसरी निकल्छ? एभरेज इन्भेन्ट्री सबैलाई थाहा छ, इक्वल्स टु ओपनिङ स्टक प्लस क्लोजिङ स्टक डिभाइड बाई 2। अब कहिलेकाहीँ इक्जाममा ओपनिङ स्टक नदिदिएला है, एउटै स्टक मात्र दिदिएला भनेपछि त्यतिखेर एभरेज इन्भेन्ट्री निकाल्नु पर्दैन, जो स्टक दिएछ त्यसले डिभाइड गरिदिने। सो एउटा प्र्याक्टिकल इक्जाम्पल यसको गरेपछि झन् बढी थाहा होला। अहिले हामी यसको कन्सेप्ट बुझौँ। थर्ड आउनुहोस्, थर्ड रेसियो अब हाम्रो आजको लागि। थर्ड रेसियो छ हाम्रो फिक्स एसेट टर्नओभर रेसियो। अब यिनीहरू टाइम लाग्दैन। फिक्स एसेट नामबाट क्लियर छ। सो रेसियोमा हामीले फर्मुला रट्नु पर्दैन। फिक्स एसेट टर्नओभर रेसियो, टर्नओभर भनेको सेल्स हो। सो टर्नओभर रेसियोमा सबै टर्नओभर माथि हुन्छ। फिक्स एसेट र टर्नओभरको रेसियो बनाउने त बनाइदिनुहोस्। टर्नओभर भनेको सेल्स, फिक्स एसेट भनेको फिक्स एसेट, बस यो रेसियो बनिहाल्यो, सक्यो आन्सर। सो फिक्स एसेट टर्नओभर रेसियोमा जहिले पनि सेल्स माथि हुन्छ। खालि इन्भेन्ट्री टर्नओभर रेसियोमा मात्र कस्ट अफ गुड्स सोल्ड आउँछ, त्यो पनि लजिक दिइहालेँ मैले। नत्र टर्नओभर रेसियो भनेपछि सेल्स माथि र अर्को सोधेको कुरा ठ्याक्क तल है। सो सेल्स अपन फिक्स एसेट, सिम्पल, यसलाई सकाइदिनुहोस्। त्यसपछि 4 मा आउनुहोस्, टोटल एसेट टर्नओभर। फिक्स एसेट चिन्नुहुन्छ नि है, ल्यान्ड, बिल्डिङ है, प्लान्ट एन्ड मसिनरी, यो सबै फिक्स एसेट हो। यहाँ लेखिदिन्छु त्यो पनि, ल्यान्ड, बिल्डिङ, प्लान्ट इक्विपमेन्ट, फर्निचर सबै फिक्स एसेट हो है। अब आउनुहोस् अर्को रेसियो, द्याट इज नोन एज टोटल एसेट टर्नओभर रेसियो। टोटल एसेट टर्नओभर रेसियो, टोटल एसेट टर्नओभर रेसियो नामबाट क्लियर छ। सो माथि टर्नओभर, टर्नओभर मिन्स माथि सेल्स, यसमा टोटल सेल्स हो, क्यास क्रेडिट सेल्स केही पनि, सबै सेल्स, सेल्स मिन्स टोटल सेल्स अपन टोटल एसेट। टोटल एसेट भने के? दुईटै एसेट। टोटल एसेट इक्वल्स टु दुईटै एसेट, करेन्ट एसेट होस्, फिक्स एसेट प्लस करेन्ट एसेट है। सो टोटल एसेट मिन्स फिक्स एसेट, करेन्ट एसेट माथि भनिसक्यो, फिक्स एसेट भनेको तिमीलाई थाहा छ, ल्यान्ड, बिल्डिङ, प्लान्ट एन्ड मसिनरी, इक्विपमेन्ट, फर्निचर सबै यिनीहरू पर्छ। सो टर्नओभर रेसियो कति सजिलो छ। अब आउनुहोस् लास्ट रेसियो यसको 5 मा, वर्किङ क्यापिटल टर्नओभर रेसियो। नामबाटै क्लियर छ, वर्किङ क्यापिटल टर्नओभर रेसियो। सो माथि टर्नओभर सेल्स, तल वर्किङ क्यापिटल, सो यसको कुनै फर्मुला हामीले किन रट्नु पर्दैन, त्यही नामबाटै रेसियोमा हेर्दा, किन दुईटा डाटा चाहिन्छ हामीलाई। सो दुईटा डाटा त्यही रेसियोले भन्छ, त्यही रेसियोबाट खोज्ने हामी, फर्मुला रट्ने होइन है। वर्किङ क्यापिटल भनेको थाहा छ तिमीहरूलाई, करेन्ट एसेट माइनस करेन्ट लाइबिलिटिज, करेन्ट एसेट माइनस करेन्ट लाइबिलिटिज। सो यो रेसियो यसरी सकिन्छ। मेजर दुईटा रेसियो इम्पोर्टेन्ट छ, एउटा इन्भेन्ट्री टर्नओभर रेसियो है, अर्को डेप्ट टर्नओभर रेसियो। अरू त सजिलै छ, 5वटा रेसियोज पर्छ एक्टिभिटी टर्नओभर रेसियोमा, हुन त अरू पनि पर्छ यसमा। सो मेजरली दुईटा। सो आउने इक्जाममा भनेको इन्भेन्ट्री टर्नओभर रेसियो र डेप्ट टर्नओभर रेसियोबाट नै हो। सो यसलाई हेर्नु होला। सो एक्जाम अब यो दुईटा रेसियो जो हामीले सर्ट टर्म सोल्भेन्सी रेसियो र एक्टिभिटी रेसियो जो पढ्यौँ, यो सम्बन्धित 2-4वटा क्वेसन म सल्भ गर्छु होला। पहिला यो टपिक पुरै क्लियर गरिदिउँ है। सो हेभ अ नाइस डे, बाई।